जुन टल्किएको बजार चाहिँ बसन्तपुर बजार, त्यो बसन्तपुरदेखि मध्य पहाडी लोकमार्ग हुँदै रसुनी हुँदै तेह्रथुम पुग्ने सडक त्यही हो। दर्शकवृन्द नमस्कार। आज पनि सधैँ जस्तो तपाईहरुसँग पाथिभरासम्मको एउटा सुन्दर भिडियो लिएर उपस्थित भइसकेको छु। पूर्वी नेपालको अत्यन्तै प्रसिद्ध तीर्थस्थल भन्नुपर्छ पाथिभरा देवीलाई। हरेक मानव जीवनको दुःख कष्ट पीर व्यथालाई पन्छाउँदै आउनु भएको छ पाथिभरा माताले। त्यसैले सम्पूर्ण मानिसहरूको ध्यान पनि विश्वास पनि पाथिभरा मातासँग छ। दर्शकवृन्द पाथिभरा मन्दिर र म रहेको लोकेसन चाहिँ आजको भिडियोमा 15 किलोमिटर रहेको छ। यदि तपाईहरु धरान इटरी पूर्वी नेपालको सुनसरी जिल्ला हुँदै आउँदै हुनुहुन्छ भने चाहिँ तपाई भेडेटार धनकुटा हिले बसन्तपुर हुँदै आउनुपर्ने हुन्छ। धरान इटरीबाट चाहिँ त्यस्तो धेरै लङ डिस्टेन्स छैन, तपाई एकै दिनमा आएर फर्कनु पनि सक्नुहुनेछ। तर तपाईहरुलाई बेस्ट सल्लाह म के दिन चाहन्छु भने एक रात स्टे गर्न आउनुस् यो ठाउँमा र बिहानको सनराइज पनि हेर्नु होला। अत्यन्तै राम्रो छ, बब्बाल छ। यहाँ आइसकेपछि तपाईहरुले भ्यू गर्ने भनेको एउटा सनराइज पनि हो, अर्को तिन्जुरे मिल्के जलजला पनि भ्यू गर्न सक्नुहुन्छ। गुराँस फुल्ने सिजनमा आउनुभयो भने गुराँसको मजा पनि लिन सक्नुहुन्छ। हिउँ परेको सिजनमा आउनुभयो भने हिउँ खेल्न पनि पाउनुहुन्छ। यहाँबाट मकालु कञ्चनजङ्घा लगायत विभिन्न हिमशृङ्खलाहरूको अवलोकन गर्न सक्नुहुन्छ। यो ठाउँमा आउँदाखेरि तपाईले धनकुटा तेह्रथुम सङ्खुवासभा जिल्ला पनि टेक्न पाउनुहुन्छ। अझ बढी चाहिँ पूर्वी नेपालमा लोकप्रिय बन्दै आएको तिन्जुरेको भ्रमण गर्न पाउनुहुन्छ। भने अब बाँकी कुरा भिडियोबाट है। यो देखियो बजार घुर्मिसे बजार हो। तपाईँ त्यहाँ आइसकेपछि दुईवटा बाटोहरू छ, त्यहाँबाट यता उँभो आए पनि भयो र यहाँदेखि उँभो आए पनि भयो र इन्टर गर्ने गेट चाहिँ यो है।
पाथिभरा मन्दिर अब यहाँबाट प्रवेश गऱ्यौँ है। टक्क भित्र घन्टी राख्दो रहेछ, यो पनि हामी बजाउँछौँ। यहीँदेखि स्टार्ट सुरु हुन्छ। अब भक्तजनहरूले कतिपयजनाहरूले चाहिँ तपाईँको फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ यहाँदेखिको धागा टाँगेर हामी माथि मन्दिरसम्मै पुर्याउन सक्छौँ। यो चलन छ यहाँनिरदेखि पूजाआजा गरेर सुरु हुन्छ है मन्दिर पस्ने काम। अब हामी यहाँबाट उकालो लाग्दैछौँ। ओके साथीहरू, तपाईँहरू पनि म सँगसँगै आउनुहोस्। यहाँ भएका सिँढी कति छन् यो गन्ने काम त हुँदैन होला। अहिले नयाँ बनाइदिएको रहेछ है। म यहाँ आएँ भन्दा अगाडि आउँदाखेरि चाहिँ यो सिँढी हुँदै गएको थिएँ, तर अहिले चाहिँ यो के भन्नु यसलाई सिमेन्टेड टाली लगाइदिएर टक्क नचिप्लिने तरिकाको दामी बनाएको छ है। ठाउँ यस्तो सिँढी पनि छ। यो चाहिँ नयाँ, धेरै नयाँ मेरो लागि पनि। तपाईँ यदि टाढा टाढाबाट पाहाड आउनुभएको छैन, मधेस मात्रै बास गर्नु भएको मान्छे हो भने यो चाहिँ ट्याक्कै रोडोडेन्ड्रनको ट्री है, गुराँसको फुल छ यसैमा। घुर्मिसे बजार त्यहाँ छ र यो घुर्मिसे बजारको हाइट भनेको 2801 2848 रहेछ। 2848 मिटर हाइट रहेछ है यो गुरुसे डाँडाको हाइट। 2:40 को समयमा म यहाँ आइपुगेको छु। अब माथि चढ्ने काम हुन्छ है। लगभग 500 मिटर हाइट होला। तर यो बाटो चाहिँ एकदम घुमाइदिएको रहेछ क्या। अलिक हिँड्नु नसक्ने बुढापाकालाई बनाइदिएको रहेछ सट्टो यो बाटो। अब घुमेर फेरि अब त्यहाँ आएको मान्छे घुमेर फेरि उतै पर पुग्नु पर्छ। सो अब म चाहिँ सर्टकट बाटो त्यो पहिलेको पुरानै बाटो जान्छु। र तपाईँ अलिकति बल भएको मान्छे हुनुहुन्छ भने सटासटी छिटो जान चाहनुहुन्छ भने चाहिँ यही बाटो जाने है। बाटो दुईवटा रहेछन्। अलिकति एडभान्स विकसित बाटो त्यो रहेछ। अलिकति अफरोड टाइपको अलिक डाङडाङ डुङडुङ हिँड्नेको लागि चाहिँ यो रहेछ। साथीहरू तल एन्ट्री लाइट परेछ है, राम्रो भ्यू आउँदैन होला। बसन्तपुर बजार जुन टल्किएको बजार चाहिँ बसन्तपुर बजार, त्यो बसन्तपुरदेखि मध्य पहाडी लोकमार्ग हुँदै रसुनी हुँदै तेह्रथुम पुग्ने सडक त्यही हो। यो बजार भनिहाल्यो अघि नै गुरुसे बजार। हामी अब थोरै मात्रामा भए पनि गलिएको छ भने आराम गर्ने ठाउँमा आइसकेका छौँ। चौतारी पनि रहेछ। हो हजुर, कहाँदेखि हो तपाईँहरू? झापा चन्द्रगढीबाट। अझै आउनुभएको उहाँदेखि? हामी अस्ति आएको थियौँ, यहाँ घुम्न आएको। ए आज कहाँदेखि ठ्याक्कै? आज चाहिँ हामी तल किटिङ डाँडा भन्छ, तल किटिङ डाँडा। ए अब म पनि त्यही मोडे बजारको मान्छे हो। र ए हामी कनेक्टेड छौँ। ए 4 ए ठिक छ। त्यसो भने तपाईँसँग म हिँडेको पनि एकचोटि हाम्रो कहाँ पो मैले बिर्सेछु नि। उता तामा फुटकेर हिँडेको थियो। ल भिडियोमा लाइक पनि अनि सब्सक्राइब पनि गरिदिन्छौँ। ल भाइ हस्। ल ठिक छ। अब केमा आउनु भएको छ त? हामी बाइकमा छ। बाइक साथीहरू हामी 2868 देखि 2903 मिटर हाइटमा आरोहण गरिसकेका छौँ है। अब अझै हाम्रो यात्रा कन्टिन्यू छ। थान्तपना देवी यत्र तत्र छरेर बस्नुभएको छ यो पहाड है। हेर्नुहोस् काली लाग्दो भिर छ। यसको टक्क बेल्टमा पनि काखमा पनि देवतै देवता यहाँ हुनुहुन्छ। यहाँ उँधो हेर्दा काली लाग्दो भिर चाहिँ आउने जाने तीर्थयात्रीहरूको क्रम चलि नै रहेको छ। हामी अब पुग्न आँटेको अवस्था हो। अब ज्यादा भए 100 मिटर टाढा छु म।
देखेको पहाडी रेन्ज भनेको तिनजुरे है। र यो तलको कालो कालो जङ्गल चाहिँ सबै गुराँसको रुखहरू हो, जुन चैत्र वैशाखमा तपाईँ आउनुभयो भने यो वन जङ्गल सबै रातै भइरहेको हुन्छ। ल फाइनल्ली आजको डेस्टिनेसन हामी आइपुगिसकेका छौँ, पाथिभरा मन्दिर। यसलाई स्मरण साथीहरू कवै डाँडा पनि भनिन्छ। एउटा काग चाहिँ एकदमै प्रवेश गर्ने गेटको चुचुरोमा खतरा तरिकाले भ्यू गरिरहेछ। जय पाथिभरा मन्दिर, जय माता। अब इन्टर गर्ने गेट चाहिँ यहाँ रहेको छ। र साथीहरू तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ हाम्रो सङ्खुवासभा जिल्लामा पर्ने रहेछ, धर्मदेवी नगरपालिकाभित्र पर्ने रहेछ है पाथिभरा मन्दिर। अब यसलाई संरक्षण र सम्वर्धन चाहिँ लालीगुराँस नगरपालिकाले पनि गरिरहेछ। अब प्रत्यक्ष लाभ यो पाथिभरा मन्दिरबाट यी दुवै जिल्लालाई मिलिरहेको छ भन्दा अतिशयोक्त नहोला। मन्दिरहरू थान्तपना देवी देवता सबैतिर छरिएर बस्नुभएको छ। श्री पाथिभरा भगवती मन्दिर। ल हामी आइपुगेका छौँ मन्दिरमा। यहाँ कन्स्ट्रक्सनको काम पनि चलिरहेको रहेछ क्या। यो मन्दिरको दक्षिणपट्टिको साइड रहेको छ। हामी घुमेर पश्चिमतर्फ आइरहेका छौँ, तर भन्दा पनि यहाँ पनि गेट त लागेकै रहेछ। ए रहेछ ठ्याक्कै हामी मन्दिर आइपुगेको अवस्था हो यहाँ चाहिँ।
ल साथीहरू, यहाँहरूलाई हाम्रो यस पाथिभरा मन्दिरको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्नु नभुल्नु होला, साथीभाइहरूलाई सेयर गर्नु नभुल्नु होला है। अब यहाँबाट हामी तपाईँ चाहिँ अब पाँचपोखरी लगायत तिनजुरे जस्तो एउटा इस्टर्न नेपालको एकदमै प्रख्यात प्लेस पनि भ्यू गर्न सकिन्छ है। एकदम रमणीय छ यो ठाउँ। तपाईँहरू पनि एकचोटि आउनु होला। यो खाली समय पारेर, बिदाको समय पारेर एकदमै बहुत रिफ्रेस हुन्छ तपाईँलाई यहाँ आउँदाखेरि। सो अब आजको भिडियोमा यिनै यस्तै सामग्री पस्किएर म तपाईँहरू समक्ष बिदा हुन चाहेँ। हस् त, फेरि भेटौँला। अब आउँदै गरौँला। किप सपोर्टिङ है भन्दै बाइ।